यो पार्टी राजनीतिमा कनिष्ठलाई वरिष्ठ बनाउने, वरिष्ठलाई व्यवस्था गर्ने यो परम्पराको सुरुवात केही वर्ष मात्रै अब यो देखिएको हो कि यो पार्टी इतिहासमा यस्ता कुराहरू भइराखेका हुन्छन् र वरिष्ठलाई व्यवस्था गर्ने, कनिष्ठलाई चाहिँ प्रवर्धन गर्ने काम चाहिँ किन हुन्छ जस्तो लाग्छ यहाँलाई? अब यो पार्टी राजनीतिक दलहरू भनेको पनि सत्ताको निम्ति बनाइने जनताका, नागरिकका समूह हुन्। यिनीहरू सङ्गठित रूपमा जनपरिचालन गर्ने, कार्यकर्ता परिचालन गर्ने र सत्ता प्राप्ति गर्ने, त्यसको उद्देश्यबाट जाने भएको हुनाले हाम्रो जस्तो देशमा सामान्यतया सामन्तवादी अवशेष राजतन्त्र भएको, त्यसपछि चाहिँ अनेक खालका पुँजीवादी आचरणका हिसाबमा, पुँजीवादी सिद्धान्तका आधारमा जो नेतृत्व छ, नेतृत्वले आफ्नो वरिपरिका मान्छेहरू, आफ्नो सङ्गठनका, आफ्नो बहुमतमा आफूलाई चाहिँ परिचालन गर्ने मान्छेहरू, उनीहरू सकभर भनेको मानिरहने हुन्, प्रतिवाद कम गर्ने हुन्, तर्क कम गर्ने हुन् भन्ने चाहिँ ठान्छन्। यद्यपि मार्क्सवादमा हामीले स्वीकार गरेको सिद्धान्तमा त्यसका द्वन्द्ववादका तीनवटा नियम भन्छन्। एउटा एकता र सङ्घर्षको नियम। एकता सङ्घर्ष वस्तुमा भइरहन्छ र त्यो कहिलेकाहीँ चाहिँ एकताको रूपमा नजिक नजिक आउँछ, कहिलेकाहीँ भित्रभित्र सङ्घर्ष पनि गरिरहेको हुन्छ, समाजमा पनि, वस्तुमा पनि, विचारमा पनि हुन्छ भन्ने छ। दोस्रो, मात्रात्मक परिवर्तन हुँदै गएपछि समाज बदलिन्छ र अनि गुणात्मक परिवर्तनमा जान्छ। हामी सङ्घर्ष गर्दै जान्छौँ र सत्ता लिन्छौँ भन्ने छ। तेस्रो, जब मात्रात्मक परिवर्तनको बढ्ता चाहिँ गुण बढ्दै जान्छ त्यस्तो बेलामा चाहिँ अनि त्यो चाहिँ निषेध गर्छ र अर्को सानो पुरानो शक्तिलाई, जस्तो हामीले राजतन्त्रलाई निषेध गऱ्यौँ, त्योभन्दा अगाडिका सामन्तवादी सोचहरू अनि पुरातन विचारहरू, संस्कृतिहरू, त्यसलाई निषेध गरेर नौलो संस्कृति, नौलो सत्ता बन्छ भन्ने छ। त्यो प्रक्रिया त भइरहेको हुन्छ, तर नेतृत्वले कहिलेकाहीँ कस्तो गरिदिन्छ भने आन्तरिक सङ्घर्ष मित्रवत हुन्छ भने पनि तर्क दिँदाखेरि, बहस गर्दाखेरि अनि राखेका कुराहरूमा मेरा विरुद्धमा यति अति त नगरे हुन्थ्यो नि भन्ने ठान्छ। अनि कहिलेकाहीँ जे भन्यो त्यो गर्ने भइदियो भने परिचालन गर्न सजिलो हुन्छ र तर्क दिने मान्छेहरू, क्षमतासहितका मान्छेहरू हुँदा बिग्रिन्छ भन्ने छ, भन्ने सोच्दो रहेछ। त्यो रसियन क्रान्तिमा रसियन पार्टीहरू, त्यहाँको कम्युनिस्ट पार्टी एकदलीय थियो, अहिले चीनमा पनि एकदलीय छ, उत्तर कोरियामा एकदलीय कम्युनिस्ट पार्टी छ। त्यहाँ अर्को विरुद्धमा बोल्ने मान्छेहरू, तर उत्तर कोरियाको त अब धेरै बाहिर पढ्नै पाइँदैन, बोल्यो भने नाताकै मान्छे फुपा पर्ने कि को मान्छेलाई त मार्यो भन्ने एकपटक चाहिँ कुरा बाहिर आएको छ। कम्युनिस्ट पार्टी भने पनि जनताकै आधारबाट, जनताको बिचबाट, मजदुर, किसान, बुद्धिजीवी जोसुकै होस् तिनीहरूबाट आउने भएको हुनाले त्यसमा मानवीय प्रवृत्ति त्यसमा पनि हुन्छ र त्यो मानवीय प्रवृत्तिका कारणले सोचिएको सिद्धान्तको कुरा एउटा भए पनि यतिका वर्षसम्म 32 वर्षसम्म प्रचण्डले आफै हुनुपर्ने, आफूभन्दा जेठो मोहन वैद्य नहुनुपर्ने, सिपी गजुरेल नहुनुपर्ने, उनीहरू गए पनि ठिकै छ भन्नुपर्ने, यी रामबहादुर थापा बादल लगायतका 23-24 जना आएका छन्। अहिले पनि 8-9 जना फेरि मनोनित गरिएको छ। एकताको निरन्तरता हो भन्दै चाहिँ अब यहाँ ल्याउने काममा छ। अब यो लेखराज भट्टजीलाई यहाँ सचिव बनाएको छौँ हामीले, त त्यो छाड्नुपर्ने कारण के भने तर्कसहितको हिसाबले बहस गर्दाखेरि कहिलेकाहीँ मभन्दा बढ्ता जान्ने भएको हो त भन्ने खालको कुरा गर्दा ज्येष्ठ राम्रो अरू कुरा भए पनि जसले भनेको मानेको छ, जे भन्यो मान्यो, अथवा पार्टीको सिद्धान्तले भन्ने कुरामा, लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा चाहिँ बहुमतले भनेको कुरा खुरुखुरु मान्ने। अहिले अधिकार भयो तर त्यो अधिकारलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने नेतृत्व भएर समस्या भयो भन्ने चाहिँ कुराहरू पनि आउँछ, टिप्पणीहरू गरिन्छ। तपाईँहरूलाई चाहिँ के छ यसमा अनुभव? यसमा त्यो दुईटा कुरा छ अवश्य। एउटा, यति छिटै भन्दा साथ बनाएको हिसाबमा कर्मचारीको व्यवस्था जस्तो व्यवस्था होइन त्यो। हामीले संरचना बनायौँ, 5 वर्ष पनि भएको छैन, उसको केन्द्र कहाँ राख्ने भन्ने थाहा छैन, उसका भवनहरू छैनन्, उसलाई चाहिएको कर्मचारी छैन, उसले आफूले नियुक्ति गर्न पाउँदैन, लोकसेवा आयोगले भनेको बेला दिँदैन, माथिका केन्द्रीय सङ्घीय कर्मचारीहरू जो छन् ती चाहिँ हाजिर भएर त्यहाँ काम गरिदिँदैनन्। त्यो अत्यन्त अप्ठ्यारो सकसमा छन् स्थानीय सरकारहरू। या त उसले आफै कर्मचारी राख्न पाउनु पर्यो, या भनेका कर्मचारी, खटाएका कर्मचारीले उसले चलाएअनुसारले चल्नु पर्यो, त्यो कानुन अनुसारले चल्नु पर्यो, भ्रष्टाचार नगर्ने गरी चल्नु पर्यो, व्यक्ति अध्यक्षको हिसाबमा, त्यहाँको तल वडा अध्यक्षको हिसाबले होइन, कानुनका हिसाबले चल्नु पर्यो। तर ऊ सधैँ त्यहाँ उपस्थित हुनु पर्यो। पहिलेको जस्तो चाहिँ गाउँपालिकाको सचिव त्यहाँ बस्दै नबस्ने, सदरमुकाममा गएर सिफारिस गर्ने व्यवस्था छैन। अहिले त्यहाँ कर्मचारी छन्, अधिकृत छन्, इन्जिनियर छन्, ऊ त्यहीँ बस्छन्, काम गर्छन्। तर त्यो इन्जिनियरले पनि सबै कुरा जानेको छैन, उसलाई तालिमको अभाव छ।
अनि त्यस्तै त्यो अध्यक्ष जो भएको मान्छे उसलाई पनि सबै कुरो जान्दैन। उसले कानुनको कुराहरू, आर्थिक नियमावली, खरिदैनका कुराहरू नजानेर फँसेका कति छन् केसहरू उपभोक्ता समिति मार्फत गर्नुपर्छ, उसले जानेको छैन। त्यसकारण हाम्रो क्षमता, लोकतन्त्रको क्षमता भनेको एकैचोटि बढ्ने होइन। मैले डेनमार्कको कुरा सुनेको थिएँ, त्यहाँका मान्छेहरूको अध्ययन त्यहाँ पुगेको छु म। उनीहरूले हामी कहाँ 300 साढे 300 वर्षसम्म नि हामीले धेरै कुरा जानेका छैनौँ। यद्यपि हामी संसारका सुखी राष्ट्रभित्र पर्छौँ, त्यहाँ राजतन्त्र पनि छ, तर डेमोक्रेसीमा, त्यहाँको प्रजातन्त्रमा, त्यहाँको स्थानीय सरकारमा उनीहरू यति सक्षम छन् कि भयङ्कर काम गर्छन्। तर अझै पनि हाम्रो कमजोरी छ भन्छौँ। हाम्रो 5 वर्षले के हुन्छ? नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ अनिलजी र आरडीजीले। नागरिक सवालमा आज म कुराकानी गर्न गइराखेको छु नेकपा एमालेका नेता, जिल्ला विकास समिति अछामका पूर्व सभापति कृष्ण प्रसाद जयसी भट्टराईसँग मैले कुराकानी गर्नेछु। नेकपा एमालेको महाधिवेशन भर्खरै सकिएको छ चितवनमा र महाधिवेशनमा केन्द्रीय सदस्यको उम्मेदवारी पनि उहाँले दिनुभएको थियो। नेकपा एमाले पार्टीको अन्तर पार्टी जीवन, खास गरेर नेताहरूको छनौट, त्यसपछि नेतृत्व छनौट प्रक्रियाका सन्दर्भमा, त्यसपछि प्रदेशको अधिवेशन हुन बाँकी छ उहाँहरूको, जिल्लाहरूमा पनि उहाँहरूले अधिवेशन गर्नुहुन्छ, त्यो समय तोकिसकेको छ पार्टीले। अब नेता व्यवस्थापनबाट पार्टीले एउटा लय समात्ने हुन्छ, उपयुक्त पात्रलाई त्यही अनुसारको जिम्मेवारी दिन सकियो भने त्यो पार्टी नेतृत्वले न्यायसङ्गत भूमिकामा व्यक्तिलाई चयन गर्यो भने त्योभन्दा तलका कार्यकर्ताहरूलाई पनि एउटा ऊर्जा प्राप्त हुन्छ भनौँ। र त्यो ऊर्जा प्राप्त गर्नको लागि पात्र छनौटमा अथवा नेतृत्व छनौटमा गम्भीर हुनुपर्ने हुन्छ। नेकपा एमालेभित्र जुन चाहिँ अहिलेको एउटा एक किसिमको माहौल छ सुदूरपश्चिममै भन्ने हो भने, डाक्टर भीम रावल अहिले पार्टीको कुनै पनि नेतृत्वमा हुनुहुन्न। पार्टी अध्यक्षमा पराजित भइसकेपछि केन्द्रीय सदस्यको पनि जिम्मेवारी नलिएको स्थिति छ। अनि एमाले विभाजन भएर समाजवादी बनेको छ, एकीकृत समाजवादी नेकपा एमालेबाटै फुटेर, र यसको असर पनि अब सुदूरपश्चिमको हकमा के कस्तो रहला, पार्टीलाई सुदृढीकरण गरेर सङ्गठित गरेर एकताबद्ध गरेर अगाडि लैजाने सूत्रहरू के होलान् भनेर मैले चर्चा गर्नेछु, प्रश्न गर्नेछु। पुरानो कम्युनिस्ट नेता हुनुहुन्छ सुदूरपश्चिमको हकमा, र उहाँको राजनीतिमा आउनुभन्दा अगाडि शिक्षकको रूपमा उहाँले चाहिँ लामो समयसम्म योगदान गरेको एउटा इतिहास पनि छ उहाँसँग जोडिएको। म उहाँको राजनीतिक उठानका कुराहरू र अहिले अब उहाँको राजनीतिक गतिविधिको सन्दर्भमा पनि मैले केही प्रश्नहरू गर्नेछु, सुनेर साथ दिनुहोला। नागरिक सवाल यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्ज लम्कीमा रहेको लम्की एफएमबाट पनि सुन्दै गर्नुभएको छ, र फेसबुकमा अहिले हामी लाइभ यहाँहरूले हेर्न सक्नुहुनेछ। स्वागत छ यहाँलाई नागरिक सवालमा। धन्यवाद अवस्थीजी, धन्यवाद छ यहाँलाई, दिनेश एफएम टिमलाई। अब यो नेकपा एमाले प्रतिको चासो हरेक नागरिकलाई छ। अब अरू पार्टीसँग पनि चासो हुन्छ। राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्ने पार्टीहरू प्रति नागरिकहरूको एउटा चासो हुन्छ। हजुर, 10औं महाधिवेशन सकिएको छ, नयाँ नेतृत्व आएको छ। यसपछि अब यहाँ पनि त्यो केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्थ्यो, जित्न सक्नु भएन या बिचमा फिर्ता लिनुभयो, त्यो अब के गर्नुभयो त्यो पनि बताउनुहुनेछ। 10औं महाधिवेशन पश्चात अथवा एकीकृत समाजवादी त्योभन्दा अगाडि नै अलग भयो तपाईँहरूबाट, त्यसपछिको पार्टीप्रतिको दृष्टिकोण आम सर्वसाधारणको, तपाईँहरूको अब नेताहरूको चाहिँ कस्तो किसिमले विकास भइराखेको छ, यहाँबाट सुरु गरौँ कुराकानी। धन्यवाद अवस्थीजी।
अब नेपालको कम्युनिस्ट आन्दोलनमा कम्युनिस्टहरू बीचमा नेकपा माओवादी केन्द्रले यो शान्तिपूर्ण राजनीतिबाट हुँदैन, सशस्त्र सङ्घर्ष नै गर्नु पर्यो भनेर गए पनि हामीले नेकपा एमाले 2049 सालको महाधिवेशनबाट शान्तिपूर्ण राजनीतिबाट र जनताको बहुदलीय जनवादको माध्यमबाट, जनताको बहुदलीय जनवाद भनेको जनताको बीचमा बहुदलीय प्रतिस्पर्धाबाट बन्दुकले होइन ब्यालेटबाट मन जित्नुपर्छ भन्ने सिद्धान्त प्रतिपादन गरेपछि, मानेपछि त्यसलाई अरूले कसैले संशोधनवादी भने, तर हामीले जनतामा स्थापित हुने खालको सिद्धान्त हो भनेर त्यसलाई अभ्यास गऱ्यौँ र त्यो अभ्यासले नेकपा एमालेलाई सत्तामा पुर्यायो। सुरुमा नै 1/3 बहुमत नपुग्ने गरी कांग्रेसलाई 69 सिट जित्यो। त्यसपछिका दिनमा सरकारमा जाने कुरा भयो। मनमोहन अधिकारीको अत्यन्त लोकप्रिय सरकार बन्यो। अहिलेसम्म पनि त्यो लोकप्रिय सरकारको निर्णयहरू पछाडिका अरू दलले, नेकपा एमालेको, माओवादीको त कुरै छोडौँ, अरू कांग्रेसले समेत त्यसका केही सैद्धान्तिक कुराहरू जनताको घर दैलोमा रहेको सरकारलाई बढी पैसा दिने, बढ्ता अनुदान दिने, उसले नजिकको सरकारले बढ्ता काम गर्छ भन्ने र ज्येष्ठ नागरिक भत्तादेखि लिएर कैयन सुधारका कामहरू गर्ने काम गर्यो। त्यसले हामीलाई स्थापित गर्ने काम गरेको थियो। यो 10औं महाधिवेशनभन्दा अगाडि नेकपा माओवादीसँग एकताको प्रक्रिया अगाडि गयो। वैचारिक हिसाबले बढ्ता उग्र वामपन्थी हिसाबले गएको माओवादीलाई त्यही जनताको बहुदलीय जनवादको प्रक्रियामा उनीहरूले भनिएको 21औं शताब्दीको जनवाद जो भन्ने छ त्यसैलाई त्यो हाम्रो सिद्धान्तकै पछ्याउने खालको काम हो र जनतामा शान्तिपूर्ण राजनीतिमा आउने काम हो भनेर हामीले भन्यौँ। तुरन्त एकता त हुन सकेन। बीचमा कांग्रेस समेत सरकारमा गएर स्थानीय चुनाव लडेको नेकपा माओवादी केन्द्र हामीसँग एकतापछि सरकार बन्यो र त्यो सरकार बनेको अब सत्ता स्वार्थै भन्नुपर्छ अथवा समझौता भन्नुपर्छ, दुईटा समूहले मिलेर लडेको चुनावमा 2/3 नजिकको बहुमतको सरकार आएपछि 2 वर्षभित्रै त्यसमा उतार चढाव अन्तर्द्वन्द्व बढ्न थालेपछि छिटो गरिनुपर्ने 10औं महाधिवेशन अब यो ढिलो भयो। यो 10औं महाधिवेशनले तलका संविधान त, कानुन त, पार्टीका विधान त ती छिटो गरिनुपर्ने र कैयन कमिटीहरू अवैध भइसकेका ती कमिटीहरूलाई पुनर्जागरण गर्ने, तलको वडा तहको कमिटीदेखि लिएर गाउँपालिका, नगरपालिका अनि अहिले केन्द्रीय महाधिवेशन समेत गरेपछि पार्टी वैधानिक हिसाबले अब अगाडि बढेको छ। यद्यपि जिल्ला अधिवेशन र प्रदेश अधिवेशनहरू अब अहिलेको विधानअनुसारले गर्न बाँकी छन्। अब पुस 23 गते जिल्ला कमिटीको जिल्ला अधिवेशन तोकेको छ र माघमा यो प्रदेशको अधिवेशन तोकेको छ। यसरी संगठन चाहिँ सुदृढ हुँदै अब आफ्नो लयमा फर्किने काम त भएको छ। अब कैयन कुरा अब केन्द्रीय महाधिवेशनमा, चितवनको महाधिवेशनमा मैले कल्पना गरेको आधारमा नेतृत्वका मभन्दा धेरै जुनियर मान्छे अब उहाँहरूभन्दा अब नेतृत्वमा चाहिँ राख्ने काम गर्नु होला नेतृत्वले भन्ने सोचेको थियो। त्यहाँ पनि राख्ने काम गर्नु भएन र अहिलेको मनोनीतिमा पनि नराखेपछि अब यसले हामीलाई व्यक्तिगत रूपमा कसैलाई यो किन यस्तो गरेको होला भन्ने खालको प्रश्न चाहिँ उठाएको छ, कार्यकर्ताले उठाइरहेका छन्। यसलाई व्यवस्थापन अब पार्टीको नेतृत्वले कसरी गर्छ त्यो हेर्न बाँकी छ। चितवनमा 10औं महाधिवेशनमा जुन अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय सदस्यहरू सहितको जुन सूची तयार गर्नुभएको थियो त्यसमा यहाँको चाहिँ नाम किन परेन भन्ने प्रश्न गर्नु भएन नेतृत्वलाई? प्रश्न त गरियो। अब नपर्नुपर्ने कारण चाहिँ अब उहाँहरूलाई थाहा होला। अब कैयन जो अहिले परेका छन् यो क्षेत्रका हाम्रो सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्ण थापा पनि मभन्दा जुनियर मान्छे हुन्। तिनी पढ्दै गर्दा, टेस्ट दिँदै गर्दाखेरि म नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको एक्टिभ कार्यकर्ताको रूपमा पञ्चायतका विरुद्ध बोल्ने मान्छे थिएँ बाजुरामा 2 वर्ष टिचिङ गर्दा। अब ती जुनियर मान्छे पछि पार्टीले जिम्मा दिँदै अरू गर्दै गर्दाखेरि बुटोल महाधिवेशनमा समेत एक खालको षड्यन्त्र गरेर मलाई चाहिँ हराउने काम भयो। वैकल्पिक केन्द्रीय सदस्य लडेको थिएँ। अब उहाँले त्यहाँ जित्नुभयो। त्यसपछिका अर्को महाधिवेशनमा पनि हामीले भीम रावल एक खालको क्षमता भएको मान्छे, नेतृत्व पूर्वतिर मात्रै हुनु हुँदैन, पश्चिमतिर पनि नेतृत्व भएकोलाई त उचाल्नु पर्यो नि भन्ने हिसाबबाट केपी ओली अध्यक्ष भए पनि उपाध्यक्ष त भीम रावललाई बनाउनु पर्छ भन्ने लाइनमा हामी 9औं महाधिवेशनमा उभ्यौँ। र अब त्यसपछि अब त्यो भएका नेतृत्वमा भीम रावललाई हामीले नेता बनाउनु, अब त्यसलाई चाहिँ भएका मान्छे नेतृत्वलाई अगाडि बढाउनु गलत लागेको भए नेताहरूले बुझ्ने कुरा हो।
अब अहिले पनि समानान्तर कमिटीमा गएका मान्छेहरू युवराज गेवालीहरू, अष्टलक्ष्मी साक्यहरू, योगेश भट्टराई, घनश्याम गोकर्ण विष्टहरू सबै मान्छेहरू नेतृत्वमा आउनुपर्ने, हामीहरू नआउनुपर्ने कारण के हो? त्यो उहाँहरूले केपी ओलीले र यहाँको चाहिँ कर्ण थापा लगायतका यो लेखराज भट्टले बुझ्ने कुरा हो, उहाँहरूले बुझ्नु होला। तर हामीले बुझ्दा, मैले बुझ्दा अब यति बेलाकोमा नेतृत्व दियो भने बिग्रेको, विभाजन भएको, एकताको प्रक्रियामा चाहिँ ठेस लागेको जो कुरा छ यसलाई सच्याउन सकेला, सैद्धान्तिक ढङ्गले बिग्रेका, बानी बिग्रेका, गलत बाटोमा लागेका मान्छेलाई पनि प्रशिक्षण गरेर अगाडि बढाउन सकेला भन्ने जो मेरो कल्पना थियो त्यसमा चाहिँ ठेस लागेको छ। अब यो पार्टी कसरी बढ्ला अलिअलि शङ्का पनि लागेको छ। यो पार्टी राजनीतिमा कनिष्ठलाई वरिष्ठ बनाउने, वरिष्ठलाई व्यवस्था गर्ने यो परम्पराको सुरुवात केही वर्ष मात्रै अब यो देखिएको कि यो पार्टी इतिहासमा यस्ता कुराहरू भइराखेका हुन्छन् र वरिष्ठलाई व्यवस्था गर्ने, कनिष्ठलाई चाहिँ प्रवर्धन गर्ने काम चाहिँ किन हुन्छ जस्तो लाग्छ यहाँलाई? अब यो पार्टी राजनीतिक दलहरू भनेको पनि सत्ताको निम्ति बनाइने जनताका, नागरिकका समूह हुन्। यिनीहरू सङ्गठित रूपमा जनपरिचालन गर्ने, कार्यकर्ता परिचालन गर्ने र सत्ता प्राप्ति गर्ने, त्यसको उद्देश्यबाट जाने भएको हुनाले हाम्रो जस्तो देशमा सामान्यतया सामन्तवादी अवशेष राजतन्त्र भएको, त्यसपछि चाहिँ अनेक खालका पुँजीवादी आचरणका हिसाबमा, पुँजीवादी सिद्धान्तका आधारमा जो नेतृत्व छ, नेतृत्वले आफ्नो वरिपरिका मान्छेहरू, आफ्नो सङ्गठनका, आफ्नो बहुमतमा आफूलाई चाहिँ परिचालन गर्ने मान्छेहरू, उनीहरू सकभर भनेको मानिरहने हुन्, प्रतिवाद कम गर्ने हुन्, तर्क कम गर्ने हुन् भन्ने चाहिँ ठान्छन्। यद्यपि मार्क्सवादमा हामीले स्वीकार गरेको सिद्धान्तमा त्यसका द्वन्द्ववादका 3वटा नियम भन्छन्। एउटा एकता र सङ्घर्षको नियम। एकता सङ्घर्ष वस्तुमा भइरहन्छ र त्यो कहिलेकाहीँ चाहिँ एकताको रूपमा नजिक नजिक आउँछ, कहिलेकाहीँ भित्रभित्र सङ्घर्ष पनि गरिरहेको हुन्छ, समाजमा पनि, वस्तुमा पनि, विचारमा पनि हुन्छ भन्ने छ। दोस्रो, मात्रात्मक परिवर्तन हुँदै गएपछि समाज बदलिन्छ र अनि गुणात्मक परिवर्तनमा जान्छ। हामी सङ्घर्ष गर्दै जान्छौँ र सत्ता लिन्छौँ भन्ने छ। तेस्रो, जब मात्रात्मक परिवर्तनको बढ्ता चाहिँ गुण बढ्दै जान्छ त्यस्तो बेलामा चाहिँ अनि त्यो चाहिँ निषेध गर्छ र अर्को सानो पुरानो शक्तिलाई, जस्तो हामीले राजतन्त्रलाई निषेध गऱ्यौँ, त्योभन्दा अगाडिका सामन्तवादी सोचहरू अनि पुरातन विचारहरू, संस्कृतिहरू, त्यसलाई निषेध गरेर नौलो संस्कृति, नौलो सत्ता बन्छ भन्ने छ। त्यो प्रक्रिया त भइरहेको हुन्छ। तर नेतृत्वले कहिलेकाहीँ कस्तो गरिदिन्छ भने आन्तरिक सङ्घर्ष मित्रवत हुन्छ भने पनि तर्क दिँदाखेरि, बहस गर्दाखेरि अनि राखेका कुराहरूमा मेरा विरुद्धमा यति अति त नगरे हुन्थ्यो नि भन्ने ठान्छ। अनि कहिलेकाहीँ जे भन्यो त्यो गर्ने भइदियो भने परिचालन गर्न सजिलो हुन्छ र तर्क दिने मान्छेहरू, क्षमतासहितका मान्छेहरू हुँदा बिग्रिन्छ भन्ने सोच्दो रहेछ। त्यो रसियन क्रान्तिमा रसियन पार्टीहरू, त्यहाँको कम्युनिस्ट पार्टी एकदलीय थियो। अहिले चीनमा पनि एकदलीय छ, उत्तर कोरियामा एकदलीय कम्युनिस्ट पार्टी छ। त्यहाँ अर्को विरुद्धमा बोल्ने मान्छेहरू, तर उत्तर कोरियाको त अब धेरै बाहिर पढ्नै पाइँदैन, बोल्यो भने नाताकै मान्छे फुपा पर्ने कि को मान्छेलाई त मार्यो भन्ने एकपटक चाहिँ कुरा बाहिर आएको छ। कम्युनिस्ट पार्टी भने पनि जनताकै आधारबाट, जनताको बीचबाट, मजदुर, किसान, बुद्धिजीवी जोसुकै होस् तिनीहरूबाट आउने भएको हुनाले त्यसमा मानवीय प्रवृत्ति त्यसमा पनि हुन्छ। र त्यो मानवीय प्रवृत्तिका कारणले सोचिएको सिद्धान्तको कुरा एउटा भए पनि यतिका वर्षसम्म 32 वर्षसम्म प्रचण्डले आफै हुनुपर्ने, आफूभन्दा जेठो मोहन वैद्य नहुनुपर्ने, सिपी गजुरेल नहुनुपर्ने, उनीहरू गए पनि ठिकै छ भन्नुपर्ने, यी रामबहादुर थापा बादल लगायतका 23-24 जना आएका छन्। अहिले पनि 8-9 जना फेरि मनोनित गरिएको छ। एकताको निरन्तरता हो भन्दै चाहिँ अब यहाँ ल्याउने काममा छ। अब यो लेखराज भट्टजीलाई यहाँ सचिव बनाएको छौँ हामीले। त त्यो छाड्नुपर्ने कारण के भने तर्कसहितको हिसाबले बहस गर्दाखेरि कहिलेकाहीँ मभन्दा बढी त जान्ने भएको हो त भन्ने खालको कुरा गर्दा ज्येष्ठ राम्रो अरू कुरा भए पनि जसले भनेको मानेको छ, जे भन्यो मान्यो, अथवा पार्टीको सिद्धान्तले भन्ने कुरामा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तमा चाहिँ बहुमतले भनेको कुरा खुरुखुरु मान्ने। अब त्यसमा तर्क दिएर अल्पमत हुन्छ, तर त्यसले रहेर अनुशासित भएर बस्दासम्म त ठिकै छ, होइन भने त्यसलाई चाहिँ कारवाही हुन्छ, मातहत बस्नुपर्छ भन्ने खालको सिद्धान्त छ। यतातिर हाम्रोमा पनि कहिलेकाहीँ त्यो देखा पर्ने गरेको छ। यद्यपि हामी लोकतान्त्रिक पद्धतिका आधारमा विचारहरू राख्छौँ। अब पहिले त यस्तो खुला बोल्ने पनि चलन थिएन। अहिले चाहिँ हामी खुला बोलेर चाहिँ कहीँ आलोचना पनि गर्ने गर्छौँ। त्यो कनिष्ठ मान्छेहरू पनि जब नजिकमा गएर भक्ति गर्ने, वरिपरि गणेश प्रवृत्ति भन्छन् नि,
घुमिरहने, बिहान बेलुकी भेटिरहने, होइन कमरेड यो त यस्तो यस्तो छ भनिरहने, अर्काको बारेमा पनि अलिअलि कुरा लाइरहने, त्यसो गर्दा नेतृत्वलाई त्यसले प्रभाव पार्छ र त्यो नजिकको आउने मान्छे कनिष्ठ भयो भने पनि ज्येष्ठ क्षमतासहितका मान्छे ती हुँदा पनि त्योभन्दा अब यो पनि कनिष्ठ भए पनि क्षमता पनि बढ्या छ, अब खट्न सक्छ, मेरो पनि जे पनि त्यही मान्छ, त्यसले यसलाई उठाइदिँदा हुन्छ भन्ने नेतृत्वले ठान्छ र त्यसैले अगाडि बढाउँछ। समस्या त्यहाँनिर हो। अनि यसरी यसम्यानहरू मात्रै पार्टीमा रहिरह्यो भनेपछि त्यसले न पार्टीलाई चाहिँ राम्रो गर्छ, न देशको हितमा हुन्छ, न जनताको हितमा हुन्छ भन्ने किन लाग्दैन होला? तर अब यसम्यान मात्रै पनि हुँदैनन्। यसम्यान भन्नाले निर्णय मान्ने मान्छे त सबै हामी पनि सबै यसम्यान नै हुनुपर्ने हुन्छ। पार्टीको निर्णय मान्नुपर्छ। पार्टीको निर्णय नमान्दा त्यसले चाहिँ वैचारिक सङ्घर्ष हुने, जो मैले अघि भने एकता र सङ्घर्षको नियम, आन्तरिक हिसाबले हुने कुरा एकता सङ्घर्ष, भित्रको रूपान्तरणको कुरा एउटा भयो। तर विपक्षीसँग लड्दा, जस्तो हामीले नेपाली काङ्ग्रेससँग लड्दा प्रतिस्पर्धा गर्दाखेरि हाम्रो भित्रको जुन शक्ति छ, जस्तो निर्वाचन होला अथवा अरू चाहिँ मोर्चाहरू होलान्, संस्कृतिको कुरा होला, राष्ट्रिय नीतिका कुरा होलान्, हामीले अहिले संसद हेरिरहेका छौँ होइन। अब एकतासहित सँगै बसेको माओवादीसँगको चाहिँ सभामुख, उसले नेकपा एमालेको संसदीय दलले लेखेको निर्णय, कारबाही गरेको विषय कारबाही गर्दैन र निकालिएका मान्छेहरू, माधव नेपाल लगायतका मान्छेहरू जसले संसदीय दलको अब व्हिप उल्लङ्घन गरे त्यसलाई कारबाही गर्नु पर्यो, हटाउनु पर्यो भन्यो, उसले मान्दैन र उसँग सङ्घर्ष भइरहेछ। त्यस्तै काङ्ग्रेससँग पनि कहीँ मुद्दामा सङ्घर्ष भइरहला। त्यो सङ्घर्ष हुने क्रममा हामीसँग भएका जो केन्द्रीय सदस्यहरू छौँ, हामीहरू छौँ, उनीहरूले मान्नै पर्ने हुन्छ र त्यसका विरुद्धमा जाने कुराले चाहिँ पार्टीलाई बलियो बनाउँदैन। किनभने हामीले त मात्रात्मक परिवर्तन गरेर अहिले बहुमत छैन भने पनि मिलेर गऱ्यो भने अहिले जो आएको छ त्यसमा पनि बहुमत ल्याउनुपर्ने अवस्था हुन्छ र त्यो मान्नै पर्ने अवस्था हुन्छ। तर कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि अब जस्तो हाम्रो पार्टी विभाजन भयो, विभाजन हुनुभन्दा पूर्व नै हामीले भनेका थियौँ भने यो माओवादी केन्द्रका मान्छे अध्यक्ष लगायतका र माधव नेपाललाई उनका मागहरू मन्त्री हुन् भने, मुख्यमन्त्री हुन् भने, के राजनीतिक नियुक्ति हुन् भने उनीहरूका कुरालाई मान्दै मान्दै लगेर 4 वर्षसम्म यो संसदलाई चलाउने, 4 वर्षपछि त अविश्वासको प्रस्ताव लाउँदैन, संविधानले लेखेको छ। अहिले चाहिँ संसद विघटन गर्ने कुराले हामीलाई ब्याकफायर गर्छ, यो संविधानमा छैन, संविधान विपरीत कुरा हो यो। हामीले विद्रोह गर्नको निम्ति गर्ने कुरा, संसारका प्रधानमन्त्रीले गर्ने कुरा, यो देशको पनि प्रधानमन्त्रीले पहिले गर्ने कुरा, त्यो उसको एक प्रेरोगेटिभ राइट हो, अग्राधिकार हो। तर नलेखे कुरा गर्यो भने संविधानले अदालतले पुनर्बहाली गरिदिन्छ भन्दाखेरि चाहिँ अब हाम्रो अध्यक्षले, तत्कालीन प्रधानमन्त्रीले केपी शर्मा ओलीले होइन हामीलाई सिद्ध्याउने खेल खेलेपछि, नेकपा एमालेको सिद्धान्त र स्वत्वलाई सिद्ध्याउन खोजेपछि यो एक खालको विद्रोह हो, 2 महिनाभित्र पार्टी सङ्गठन गरिसक्छु, त्यसपछि जे होला भन्ने खालको हिसाबले अगाडि बढ्यौँ। अब हामीले जे भनेका थियौँ त्यो संविधान त त्यो चाहिँ त्यसलाई पुनर्स्थापना गर्ने काम हो र सङ्गठन बन्यो। सर्वोच्च अदालतले पछि तिमीहरूको नाम पनि मिलेको छैन भने अलग भएपछि न अहिले नेकपा एमाले र माओवादी केन्द्र अलग अलग भएका हुन्, नत्र त एकता भएको थियो नि। हो, जिद्दीले, नेतृत्वको जिद्दीले, ठुलै नेता भने पनि उसको जिद्दीले कहिलेकाहीँ समस्या पार्छ र त्यो अन्तरसङ्घर्ष बिग्रन खोज्यो, बढ्ता शत्रुवत भयो भने जनतामा स्थापित भएका पार्टीहरू पनि स्खलित हुन्छन्, विभाजन हुन्छन्, टुक्रिन्छ, सत्ताबाट च्युत हुन्छन्। अहिले केन्द्रदेखि लिएर तलसम्मको, प्रदेश तहसम्मका सम्पूर्ण सरकारहरूबाट त विस्थापित हुनु पर्यो र त्यसमा चित्त नबुझेकै मान्छेले फेरि, यद्यपि हाम्रो सिद्धान्तमा अडेर बसेको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना हो, तर माधव नेपाल लगायतका जो मान्छेहरू विचलित भएर उता गएका छन् उनीहरूले चाहिँ केही समयको लागि चाहिँ त्यो रोटी सेकाउने काम भन्छ, अब केही दाना पानी खाने काम होला, तर तिनले बलियो बनाएर आहा गजब गर्यो नि भन्ने खालको दुनियाँले र पार्टीका कार्यकर्ता पङ्क्तिले भन्दैन। किन भन्दा हामी कमजोर हुने कुरामा आफ्नै घरमा आगो लाउन थालेपछि त बलियो हुन त सक्दैन। त्यसकारण पनि सैद्धान्तिक हिसाबले टिक्ने, अन्तरसङ्घर्ष गर्ने एउटा पक्ष हो। तर अब नेताहरूले देख्दा कहिलेकाहीँ चाहिँ अति भएर उत्पात गरेर जब चाहिँ व्यक्तिगत स्वार्थमा लिप्त भएर सत्ता, पद, प्रतिष्ठाका निम्ति लडाइँ हुने गर्छ, त्यति बेला कमजोर हुन्छ, त्यो गर्नुहुन्न भन्ने सिद्धान्त हो। अब नेताहरूले गर्दा ठिकै त भने होला, तर आफूले चाहिँ आफ्नो पङ्क्तिलाई आफूले नेतृत्व स्थापित गर्ने बेलामा आफू नेता हुनुको निम्ति भएका मान्छेहरू आफ्नै पङ्क्तिका मान्छे बहुमत मानुन्, आफ्नो भने मानुन् भन्ने त्यो दलीय संस्कारमा अहिले कङ्ग्रेसको पनि महाधिवेशन हेऱ्यौँ हामीले, कसरी बहुमत बन्न सक्ला मान्छेलाई भनेर पुरानो योगदान भएका मान्छेहरू पनि गएका छन्, छोडेका छन्। रामचन्द्र पौडेलले पनि रुँदै छोड्नै पर्यो, उनलाई कसैले समर्थन नगर्ने भएपछि विगतको इतिहासमा कृष्णप्रसाद भट्टराईले रुँदै छोड्नु पर्यो, गणेशमान सिंहले पार्टी परित्याग गर्नु पर्यो। किनभने एक तहमा योगदान भएको कुरामा यदि कदर हुन
छोड्छ, जब चाहिँ युवा पुस्ताले मिच्ने अनादर गर्न थाल्छ, त्यसपछि नैतिक हिसाबले राजनीति गर्न गाह्रो हुन्छ। अब कसैले विद्रोह गर्दै अर्को पार्टी दर्ता गर्छन्, त्यागी मान्छेहरूले होइन मैले जे जति गरेँ त्यसमा चाहिँ ठिकै छ, अर्को त होइन, यो ठिकै होस् तर म चाहिँ अब नैतिक हिसाबले गर्दैन भनेर बाटो छोडिदिन्छन् र पार्टीलाई अगाडि बढाइदिन्छन्। अब त्यस्तो हिसाबको कुराहरू हुने गर्छ। अब पार्टीका नेताहरूले त्यसमा ध्यान दिनुपर्ने, ख्याल गर्नुपर्ने कुरा हुन्छन् जस्तो लाग्छ मलाई। यो तपाईँ राजनीतिक हिसाबले तपाईँका शुभेच्छुकहरूले पनि अब तपाईँ आफैले पनि महसुस गर्नुभएको छ होला, एउटा सन्दर्भबाट गरिराखेको शिक्षण पेसालाई चटक्क छोडेर राजनीतिमा आइयो, पार्टीलाई फलाउन हुर्काउन योगदान पनि गरियो होला तपाईँको तर्फबाट, र त्यो गरेपछि अहिले मैले के पाएँ त भनेर चाहिँ एउटा विस्मृतिमा जाने अथवा त्यो टोलाउनु पर्ने स्थिति आइपुगेको हो जस्तो लाग्छ यसलाई, कि अझै सम्भावनाहरू चाहिँ छन् भन्ने लाग्छ? त्यस्तो होइन अवस्थित। अब मैले यो राजनीतिमा लाग्दाखेरि चाहिँ म बहकाउमा लागेर विद्यार्थीमा कसैले भनेर उक्साएर त्यस्तो गरेर लागेकै होइन। मैले 34-35 सालमा 9-10 क्लास पढ्दाखेरि समाजवादी बाटो ठिक हो, कम्युनिस्ट पार्टीले मजदुर र किसानको नेतृत्वमा बहुमतमा बनाउने शासन प्रणालीमा गरिबहरूको कल्याण हुन्छ, तिनका छोराछोरीहरू पढ्न पाएन, खान पाएन, औषधि गर्न पाएन भनेर मर्दैनन्, मुलुकको छिटो विकास हुन्छ। त्यसो भने म जस्तो एउटा गरिब किसानको छोराले त्यो बाटो लिनु पो ठिक हो भन्ने हिसाबबाट एउटा सामान्य त्यति बेला पढ्दाखेरिको अनुभवबाट भनेको विचार बनाएको थिएँ। शिक्षक सङ्गठनमा 36 सालमा शिक्षक सङ्गठन सुरुमा स्थापित हुँदाखेरि त्यसको चाहिँ पहिलो सम्मेलन भएको थियो अछाममा, धर्ना सम्मेलन, त्यसमा चाहिँ सहभागी भएको थिएँ र ठाउँ ठाउँमा पछि पञ्चायतका गतिविधिहरू, भित्रका भ्रष्टाचारहरू, सुनिता नमिता काण्डहरू, अरू कुरा पढ्ने सड्ने भयो। एसएलसी पछि मैले फ्रीली मेरो बुवाको आर्थिक क्षमताका कारणले नेपालमा पढ्न पाइनँ, 2 वर्ष जागिर खाएर त्यसपछि डोटी पढ्न जाँदा डोटी पनि फेरि पढ्ने मन नलागेर भारतमा मुम्बईमा 2 वर्ष +2 पास गरेँ र त्यहाँ बढ्ता पढ्ने अवसर प्राप्त भयो। समाजवादी किताबहरू, अरू कुरा विषयहरू, रसियन क्रान्तिपछि देशका गरेका विकासका कुराहरू, प्लानिङको कुराहरू, उसले चाहिँ तोकेको प्लानिङ गरेको विषय 100% पुर्याउनु पर्ने छ भने कुनै बाटो चाहिँ 23 किलोमिटर बनाउनु छ, 25 किलोमिटर बनाउनु छ भने उसले तोकेको भन्दा बढ्ता कम समयमा 30 किलोमिटर बनाउँछ। यस्ता खालका कुराहरू सुनेर प्लान इकोनोमी भन्छ त्यसलाई, योजनाबद्ध विकास हो, त्यस्तोमा चाहिँ गर्न सक्दो रहेछ नि त त्यो भन्ने हिसाबले विचार बनाएर 47 सालको परिवर्तनपछि म मावि तहमा पढाउने गर्थेँ। त्यसमा कार्यकर्ताको अभाव थियो। भीमरावजी काठमाडौँमै बस्नुहुन्थ्यो, भीमबहादुर कडायत भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, उहाँ हाई स्कुलको 16 वर्षसम्म टिचर भएको हेडमास्टरले 42 सालमा राजीनामा गरेर पञ्चायतमा प्रधान मान्य लड्नुभयो, राष्ट्रिय पञ्चायत सदस्य हार्नुभयो र त्यो नेतृत्व निरन्तर काम गरिरहेको थियो। अर्को एकजना जगत बोटी भन्ने हुनुहुन्थ्यो, 2 जना नेता हुनुहुन्थ्यो, कार्यकर्ताको अभाव थियो। त्यसपछि मैले यसो विचार गरेँ, मान्छे जेल परे, 17औं वर्ष जेल परे, कतिजना शहीद भए, हामीले चाहने व्यवस्था समाजवाद राम्रो ल्याउनु पर्ने, कल्पना गर्ने, हामी सक्रिय नहुने भने कसरी आउँछ त्यो? अब राजतन्त्र यत्रो वर्ष 240 वर्ष यो राजतन्त्र, शाहवंशी राजतन्त्र, त्योभन्दा अगाडिका अरू राजतन्त्र, अब वर्षौं 2000 वर्षसम्मको चाहिँ राजतन्त्रकै इतिहास भएको देशमा हामीले चाहने राजतन्त्र बिनाको लोकतन्त्र, गणतन्त्र, जनताले गर्ने शासन प्रणाली, कम्युनिस्ट पार्टीको शासन प्रणालीका निम्ति हामी तयार नहुने भने कसरी हुन्छ? कार्यकर्ता निर्माण कसरी हुन्छन्? त्यो जानी बुझिकन गर्न लागे हुनाले अहिले भएका यी घटनाहरूलाई समाजवादी क्रान्तिको बाटोमा लागेको हाम्रो जो नेतृत्व छ, हामीहरू छौँ, त्यसले थाक्नु हुँदैन। मैले प्राप्त गर्ने पद कुनै समयको चाहिँ लाभको पद होस् या अर्को पार्टीका नेतृत्वका पदहरू हुन्, ती आकस्मिक हुन् र ती व्यक्तिगत हुन्। अब हामीले गर्ने हिँड्ने बाटो धेरै लामो छ। जस्तो नेपाली काङ्ग्रेसले समेत बिहान मैले नारायण खड्काको डाक्टर नारायण खड्काको इन्टरभ्यू सुनेको थिएँ। अब तपाईँको समाजवादको चाहिँ सार के हो त? छेउटुप्पै कसले बुझ्दैन। बिपीले भनेको पनि हिजो तपाईँले प्रजातान्त्रिक समाजवाद भनेको के हो, अब के हो, गर्नुपर्ने के हो, केही थाहा हुँदैन जो भन्छन्। अब पुँजीवादी विकासमा भएका उद्योग धन्दा कल कारखाना बेचेर अनि नव उदारवाद अन्तर्गतको पुँजीको विकासमा केही व्यक्ति धनी भएर गजबको समाजवाद आइहाल्छ भन्नेमा हामीलाई विश्वास छैन। हो, त्यसमा राज्यको भूमिका बढ्ता हुन्छ। त्यसमा चाहिँ
स्वास्थ्य, शिक्षा, त्यसपछि यी सडक र पूर्वाधारका विषयहरू जम्मै निजी क्षेत्रले बनाइदिँदैन। त्यो हामीले गर्नुपर्छ, राज्यले भूमिका निर्वाह बढ्दा गर्नुपर्छ र गरिब र निमुखा मान्छेहरूलाई, गरिब किसानहरूलाई, मजदुरहरूलाई, उनीहरूको छोराछोरीहरूको जसको क्षमता छ उनलाई पढ्ने निःशुल्क व्यवस्था भएर उसको ऊर्जा राष्ट्रका लागि लगाउनुपर्छ भन्ने उद्देश्य साथ लागेको हुनाले अब यो घटनामा महाधिवेशनमा म त भने नि बुटोल महाधिवेशन 8औं महाधिवेशन हो, त्यसपछि 9 काठमाडौँ भएको थियो, अहिले यो 10औं हो, यो पनि 2 वर्ष ढिलो हो र यस्तो बेलामा मलाई दिने र नदिने कुराले मलाई चाहिँ धेरै बोल्दैन र टोलाउनु पर्ने केही कारण छैन। तर एउटा मात्रै चिन्ता लाग्छ कि मान्छे हामीले प्रदेशको संरचना बनायौँ, हामीले स्थानीय तहको नजिकको सरकार बनायौँ, त्यसमा भ्रष्टाचार नहोस् र असल मान्छे हुन्, निर्वाचित हुन साथीलाई तालिम दिइयोस्, उनीहरूलाई आर्थिक हिसाबको पनि तालिम दियोस्, ऐनमा के व्यवस्था छ, के गर्न मिल्छ मिल्दैन भनोस् भन्यौँ। हामीले चाहिँ एकताका हिसाबले मैले चाहिँ त्यसमा लड्न पाइनँ, समानुपातिकमा नाम हाल्यो, मत बिग्रे र महिलाको सङ्ख्या पुर्याउनु पर्ने भावनाले म संसदमा प्रदेश सभामा आउन सकिनँ। तर प्रदेश सभामा आइसकेपछि त्यहाँका सांसदहरूले वडा अध्यक्षले गर्ने काम, सिफारिस गर्ने काम, त्यो जुन चाहिँ उपभोक्ता समिति बनाउने काम छ त्यसको सिफारिस पनि त्यहाँका सांसदले गर्न थाले। त्यो हामीले खोजेको व्यवस्था त्यस्तो होइन। जस्तो हामीले पहिले स्थानीय तहको सरकारमा बढ्ता अधिकार देऊ, बढ्ता क्षमतासहितका मान्छे बनाऊ। केन्द्रका सरकारले त ठुल्ठुला काम पो गर्नु पर्यो, तलको जिल्ला सरकार र स्थानीय तहको गाउँ र नगर सरकारले धेरै कामहरू गर्न सक्छ, बाटो बनाउन सक्छ, अरू कुरा बनाउन सक्छ, स्वास्थ्यको म्यानेजमेन्ट, अस्पताल व्यवस्थापन गर्न सक्छ, स्कुलहरूको व्यवस्थापन गर्न सक्छ। व्यक्तिले खोलेका बोर्डिङ स्कुलहरू राम्रा हुने, सरकारले खोलेका स्कुलहरू नराम्रा हुने कारण के हो त यसको कुरा पत्ता लगाउनुपर्छ। हामी वैज्ञानिक समाजवाद भनेर नारा मात्रै लाएर हुने कुरा त होइन, त्यसलाई चाहिँ बनाउन सकिन्छ, धेरै कुराहरू चेन्ज गर्न सकिन्छ भन्दाखेरि हाम्रो कुरा सुनाइ नहुने, झन् उल्टो पछिल्लो बेला त यो योजनाहरू बाँड्दा यताउति गर्दाखेरि चाहिँ पहिले नै त्यो योजनाबाट कति पाइने होला चन्दासहित मेरो व्यक्तिगत चाहिँ लाभांश भनेर भन्न थालेका छन् भन्ने व्यापक रूपमा उठेपछि यो कुरा हाम्रो लागि जो गन्तव्य छ, हामीले गणतन्त्र ल्यायौँ, जनताको शासन ल्यायौँ, समाजवादको परिकल्पना गरेका छौँ, अझ जनतामा 101 प्रतिस्पर्धी ठिक मान्छेहरू छानिन्छन् जान्छन् भन्ने मान्यता राख्छ। यसले जीवन पद्धति संस्कृति पनि लोकतान्त्रिक बनाउनुपर्छ। तपाईँ हुने र नहुने कुरा तपाईँको घरमा परिवारसँग छोराछोरी श्रीमती तिनलाई पनि डेमोक्रेटिक आचरणका हिसाबले व्यवहार गरौँ भन्ने हिसाबले बढेका मान्छेले हामीले एउटा घटना व्यक्तिगत रूपले दिने र नदिनेसँग रिसाउनु पर्ने अथवा टोलाउनु पर्ने कारण छैन। तर भनेको नमान्ने हो र गलत मान्छेले चाहिँ नेतृत्व गर्दैछन्, त्यसले भनेको मान्दैन। जे हामी गन्तव्य बाटो हो त्यो बाटोबाट डेरियल भएर बिग्रेर दिग्भ्रमित भएर ठिक गलत बाटोमा जाँदैछ भनेपछि त्यस्तो बेलामा चाहिँ रिसाउने कुरा हुन्छ, अन्तरसङ्घर्ष तीव्र पार्नुपर्ने हुन्छ, झन् बढ्ता सक्रिय गर्नुपर्ने हुन्छ। त्यस्तो देखेको छु मैले। भनेपछि जुन परिस्थिति निर्माण भएको छ तपाईँका लागि त्यसले तपाईँलाई अझ सक्रिय हुन बाध्य बनाएको छ? एकदम अवश्य, भयङ्कर। अब तपाईँको सक्रियता के हुन्छ त, कसरी गर्नुहुन्छ? सक्रियता 2-3 तरिकाको हुन्छ। एउटा चाहिँ अब यो नेतृत्वले गरेको जिम्मेवारी नदिँदाखेरिकोमा चाहिँ सङ्गठित सदस्य भएर पनि काम गर्ने, संस्कार विकासमा मान्छेहरू नेता भएपछि अध्यक्ष भएपछि मात्रै काम गर्ने होइन। उसले मैले अघि जो भनेको छु त्यसमा चाहिँ ऊ सङ्गठित सदस्य भए पनि मैले चाहेको समाजवाद यति हो भने समाजवादमा गरिनुपर्ने काम के हुन्, उसले अनुशासन बन्नु पर्यो, अनुशासित बन्नु पर्यो। दिएका जिम्मेवारीका तहमा तल जे छ जिम्मेवारी नभयो भने पनि यो समाजमा मेरो विद्यालयमा, मेरो चाहिँ त्यहाँको नजिकको छेउ गाउँपालिकामा, वडामा अथवा प्रदेशमा के भइरहेका छन्, मेरो चाहिँ क्षमताका आधारमा, पढाइको आधारमा म लेख्ने, बहस चलाउने गर्न सक्छु एउटा। दोस्रो, जो नजिकको क्षेत्र छ मैले सकिने क्षेत्रमा मैले निर्देशन गर्ने मान्छे चलाउने काम त नेतृत्वमा भएन भने म गर्न सक्ने कुरा भएन, मलाई अधिकार पनि छैन त्यो कुरा। तर त्योभन्दा बाहेकका सल्लाह दिने कुराहरूमा चाहिँ तलको स्थानीय सरकारदेखि अरू ठाउँमा गर्न सक्छु। तेस्रो, अब यो स्थानीय तहका सरकार सङ्घ महासङ्घहरू छन्, ती सङ्घ महासङ्घहरूमा हामीले 18-20 वर्ष जति स्थानीय तहको सरकार बलियो हुनुपर्छ भनेका छौँ। अहिले भर्खरै रामकुमार झाँक्री मन्त्रीले उपभोक्ता समिति मार्फत काम गर्नु हुँदैन, जम्मै भ्रष्टाचार हुन्छ भने। अनि त्यसो भए ठेकापट्टा दिँदाखेरि भ्रष्टाचार भएको छैन यो देशमा? कतिका भ्रष्टाचार भएको छन्, कति लथालिङ्ग भएको छ, ठेकेदारबाट पहिले नै पैसा खाने काम कति भएका छन्, अरबौँका भ्रष्टाचार भएका छन्। ती मान्छे त्यसलाई ठेकेदारले फेरि 10औं वर्षसम्म काम लथालिङ्ग पारिदिएको छ, त्यो चाहिँ समाति राख्छ, काम गर्दैन। सिद्धान्त के हो भने नेपाली काङ्ग्रेसको सरकार आइसकेपछि 47-48 सालपछि उपभोक्ता समितिको चाहिँ यो बाटो ठिक हो, जनताले ओनरसिप लिन्छ, त्यसको स्वामित्व लिन्छ र त्यसले नजिकबाट माया भएर त्यसले बढ्ता बनाउँछ। विद्यालय, खानेपानी
र यस्ता साना सकिने कामहरू भन्ने थियो। त्यसको मात्रा बढाएर अहिले 1 करोडसम्मको चाहिँ योजनालाई उपभोक्ता समिति मार्फत जान सक्ने भन्ने खालको कानुनी व्यवस्था छ। त्यो कानुनी व्यवस्थालाई बदलेर, त्यो हुँदाहुँदै पनि बदलेर निर्देशन दिने भने अनि रामकुमारी झाँक्री जनताकी मान्छे हुन् कि ठेकेदारकी मान्छे हुन्, त्यो चाहिँ गलत बाटोमा जाँदैछ भन्ने छ हाम्रो। अब हामी उपभोक्ता समितिमा बसेका मान्छे भ्रष्ट छौँ कोही छ भने त्यसलाई त थुन्नु पऱ्यो, कारबाही गर्ने, जेल पो हाल्नु पऱ्यो त। तर उपभोक्ता समिति भनेको त तल जनताको आफ्नो, मेरो गाउँको, मेरो कुलो, मेरो पैनु, यहाँ चाहिँ पार्टी पौवा, मेरा लागि देऊ भन्ने ठाउँमा उसले भ्रष्टाचार किन गर्छ? भ्रष्टाचार नगर्छ, गर्दैन, त्यसले बरु बचत गर्छ। जस्तो मेरो आफ्नै उदाहरण छ, हामीले सांसद विकास कोष अन्तर्गत अछाममा भीमरावल सांसद हुनुहुन्थ्यो, पैसा बैलपाडाको क्याम्पसलाई, जनता क्याम्पसलाई चाहिँ पैसा छुट्याइएको थियो। अनि त्यो जनता क्याम्पसलाई छुट्याएको पैसा 75,000 रुपियाँ नेपाली काङ्ग्रेसका साथीहरूले यो 75,000 मात्रै छुट्यायो भन्ने हिसाबले गर्दैन भन्न थाले, कामै नछुट्याउने भन्न थाले। कसले गराउने, पैसा त फ्रिज गराउनु त भएन भनेर म आफै उपभोक्ता समितिको अध्यक्ष भएँ। र त्यो उपभोक्ता समितिको अध्यक्ष भएर क्याम्पसको त्यो खार्ने काम, ग्राउन्ड खार्ने काम, भवन लाउनु थियो, त्यो खार्ने काम गरिदिएर ठेकेदारलाई त्यो पैसा अलिक अर्कोलाई काम गर्ने मान्छेलाई दिएर त्यसमा 29,000 रुपियाँ बचत गरिदिएर क्याम्पसको खातामा हालिदियौँ पैसा हामीले। सामान्य खर्च, त्यो चाहिँ स्टेसनरी खर्चभन्दा बाहेक अरू सबै बचे जतिको पैसा खर्कै त्यहाँ चाहिँ खातामा हालिदियौँ। कैयन ठाउँमा स्कुलमा शिक्षकको तलब भुक्तान गर्ने गरी कैयन वर्ष त्यो चाहिँ छुट्याएको पैसा जनताले काम गर्ने, अनि अब मात्रा कम अलिकति भयो भने पनि त्यसले चाहिँ बचेको पैसाले स्कुलको शिक्षकहरूलाई तलब खुवाउने काम गऱ्यौँ। अनि अहिले बल्ल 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 अहिले स्थानीय तहको सरकारले आएको पैसाबाट त्यो फुल स्केल दिएर होइन, अहिले पनि 35,000 स्केल छ भने 22-23,000मा अहिले चाहिँ टिचरहरूले तलब खाइरहेछन्। हाम्रो देश बनाउनु पर्ने त कहाँ छ त्यो थाहा नपाउने। अनि उपभोक्ता समितिले अलिअलि गर्यो, मेरो भने मानेन, अनि मलाई अलिअलि चन्दा दिएन भन्ने नाउँमा उपभोक्ता समिति सबै भ्रष्ट हुन्छन् भन्ने खालको सैद्धान्तिक गलत यो परम्परा हो र धारणा नै गलत भयो, सिद्धान्त त नै गलत हो त्यो। अब हो ठिक हो, अब धेरै मान्छेहरू पुँजीपति के अरे यो औद्योगिक क्षेत्रमा लागे, किसान काम गर्दैनन्, अर्को गर्दैनन्, अब हुनै सक्दैन भन्ने निष्कर्ष हो भने चाहिँ भन्नु पर्यो। तर नेपालमा त जम्मै किसानहरू छन् त, काम नपाएका छन्, काम नपाएर विदेशमा गएका छन्, गुलामी भएका छन्। भारतमै चाहिँ 40-50 लाख मान्छेहरू भारतमा जान्छन्, अनि काम पायो भने गर्छन्, गर्दैन, त्यसले गर्छन्। म आफै सभापति हुँदाखेरि अछामको मलसेनदेखि लिएर कर्णालीसम्मको बाटो, जङ्गलघाटसम्मको 2टा बाटोहरू, अनि रामारोसनको बाटो जनताले खाद्यान्नबाट र थोरै पैसा दिएर चाहिँ आफैले ठुला पखान पत्थर चट्टानहरू काटेर बनाएका छन्। किन बनाए त? गरे त हुँदो रहेछ नि। हामीले त्यसमा कमिसन मागेनौँ, हामीले गलत काम नगर भन्यौँ, हामीले ढिलो भयो भने ढिलो भयो भने ठिकै छ भन्यौँ, किसानको जति बेला फुर्सद हुन्छ त्यति बेला काम गर भन्यौँ। र उनीहरूले चाहिँ काम गरेर एउटा परिवारले खान नपुग्ने भोक भएको परिवारले चाहिँ हिउँदमा करिब 70 दिनदेखि 120 दिन जति काम गर्यो भने सपरिवारले उसले चाहिँ चामल प्राप्त गरेर 11-12 क्विन्टल चामल चाहिँ कमाउँथ्यो, 5-6 क्विन्टल खान्थ्यो, अरू बेच्थ्यो। त गरे त हुँदो रहेछ, हामीले नै गराएका छौँ त। त्यो हामीले गराएर प्रमाणित भएको राम्रो भएको काम पनि अब अहिले चाहिँ बेठीको गलत हो, यस्तो छ भन्ने तरिकाले जान्छन्। त्यसकारण हामीले जे इमान्दारी ढङ्गले गर्नुपर्ने काम थियो त्यो नगरिकन उल्टो बाटो, भ्रष्ट, अनि आफ्नो कमाइको बाटो, कार्यकर्ता पाल्ने बाटो र नातागोता कृपा गरेर मान्छेलाई चाहिँ जिम्मा दिने र ती मान्छे बन्न पा, मेरै पङ्क्ति बन्न पा भन्ने जुबा छौँ। त्यस कारणले बिग्रेको हो। त्यो उपभोक्ता समितिले अरूहरूले बिगारेको जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो यो जिम्मेवारी र भूमिकाका कुराहरू गर्दाखेरि र अहिलेको जुन यो अहिलेको संविधान अनुसार स्थानीय तहहरू निकै नै स्वायत्त भएका छन्, अधिकार सम्पन्न भएका छन्, र यो समग्र विकास, समग्रतामा विकास गर्नको लागि स्थानीय तहको चाहिँ प्रतिनिधि हुनु तपाईँ जस्ता व्यक्तिले चाहिँ सान्दर्भिक हुन्छ। त्यसका लागि तयार यदि तपाईँलाई भन्यो पार्टीले तपाईँ चाहिँ स्थानीय तहमा नेतृत्व गर्नुहोस् भन्ने किसिमले आग्रह गर्यो भने के गर्नुहुन्छ? त्यो पहिलेको स्मरण भयो तपाईँले त्यसो प्रश्न राख्दाखेरि। म सभापति हुँदाखेरि एउटा स्विसको एकजना मान्छे यहाँ चाहिँ हेलिबेटासको प्रतिनिधि थिए, निल वाल्टन भन्ने, स्विजरल्यान्डको। उनले हामीले काम गरेको देखे र उनले भने तपाईँ फेरि एकपटक रिपिट सभापति हुनु भए हुन्थ्यो, कस्तो हुन्छ तेरो पार्टीमा भनेर सोध्यो। मैले भने त्यो पार्टीको हातमा छ, व्यक्तिगत हिसाबले हुने कुरा हुँदैन, दलीय व्यवस्था छ हाम्रो देशमा। तर तिमीले भनेको कुरा ठिक हो भने। तिमीले यसो किन प्रश्न गर्यो भन्दाखेरि सांसद त धेरैजना जो पनि हुन्छन्, त्यो सांसद काठमाडौँमा बस्छ, यद्यपि यहाँको नेताले चुनेको यसले गर्ला, तर त्यसले विकासको काम गर्ने होइन। त्यसले त व्यवस्थापिकामा गएर कानुन बनाउँछ, अलिअलि अनुगमन गर्छ,
त्यो विकासे नेता होइन त्यो भन्यो। अनि मलाई त्यो महसुस भएको छ, जस्तो तपाईँले अहिले भन्दाखेरि पनि मलाई त्यस्तो महसुस भएको छ। मैले सुनेको छु, म जर्मनीमा जाँदाखेरि जर्मनीको त्यहाँको चान्सलर एकजना, नाम भुलेँ मैले, त्यो चान्सलर भनेको राष्ट्रपति जस्तो मान्छे, प्रधानमन्त्री जस्तो मान्छे, त्यो चाहिँ तल आएर बर्लिन भन्ने त्यहाँको सहरको त्यहाँको मेयर भएको छ। हाम्रो देशमा पनि ठुलो मान्छे भइसकेपछि तल स्थानीय सरकारमा त काम गर्नै नहुने भन्ने खालको यो सोच पनि सामन्ती संस्कृति प्रवृत्ति अन्तर्गतको हो। हामीलाई जिम्मा दियो भने, जस्तो अब म त गाउँपालिकाभित्रको मान्छे हुँ, गाउँपालिकामा म जत्तिकै अरूहरू पनि 101 नेताहरू निर्माण गरेका छौँ हामीहरू, उनीहरूले काम गरिरहेका छन्। मेरै गाउँपालिकामा एकताको बेलामा पहिले अलग लडे पनि एकतापछि नेकपा भयो, फेरि माओवादी केन्द्रमा अलग भएको अध्यक्ष छन्, अनि उनले चाहिँ हामीले सल्लाह गरेर गर्दाखेरि राम्ररी काम गरिरहेछन्। त मलाई जिम्मा दिएर मान्नुहोस्, काहीँ नगरपालिकाको तैँले मेयर हुनु पऱ्यो भने चाहिँ म सजिलो गरी मजाले राम्रो काम गर्ने गरी हुन सक्छु। यो लोकतन्त्रमा त्यस्तो प्रवृत्तिको विकास गरेनौँ भने फेरि पनि हामी राजावादी संस्कृतिकै हुन्छौँ, सामन्तवादी संस्कृतिकै हुन्छौँ। ठुलो माथिल्लो पद जानासाथ तल त के गरेन हुने भन्ने खालको गऱ्यो भने चाहिँ त्यो राम्रो हुन्न। तर अहिलेको चाहिँ पार्टी पङ्क्तिमा यताउति हामीले दिएको जिम्मेवारीमा हामीभन्दा धेरै जुनियरहरू अनि त्यो चाहिँ हुने, हामीले चाहिँ अपहेलित गरेर चाहिँ गर्नुपर्ने कुराहरूमा अन्तरसङ्घर्षको हिसाबले यो बोल्ने कुरा हामीले चाहिँ होला, त्यो गरौँला। तर क्षमतासहितको हिसाबमा यो गर्दाखेरि राम्रो हुन्छ भनेर पार्टीले योजना बनायो भने त्यो पनि गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। मुलुक निर्माण गरौँ भने, किनभने यो त मुलुक निर्माण गर्ने र मान्छे निर्माण गर्ने अभियान हो। यो असल मान्छे निर्माण गर्ने, नजिकको सरकारलाई बलियो बनाउने, सरकारलाई नजिकको जुन सरकार छ त्यसलाई चाहिँ अब पञ्चायतको व्यवस्था थियो उस्तै थियो। अहिले पुनर्संरचनापछि पनि केही ठुला बनेका छन्, केही साना बनाउनु पर्ने ठाउँमा ठुला बनाएको, कहीँ चाहिँ मिलाउन बिग्रेको होला। तर त्यसलाई जे अधिकार दिइएको छ, अहिले जति पैसा दिइएको छ, ती बेइमान नहुने हो भने त्यसले देश बनाउन सक्छन्। मैले त्यो राम्रोसँग देखाएको छु, जापान देखाएको छु, कोरिया देखाएको छु, अनि अरू युरोपियन देशहरूमा देखाएको छु। स्थानीय सरकार जहाँ बलियो भएको छ त्यहाँ विकास पनि भएको छ। विकास मात्रै होइन, सुखी हुने कुरा र तर अहिले अन्तमा मैले चाहिँ यहाँलाई अनुरोध गरेँ, अहिले अधिकार भयो तर त्यो अधिकारलाई चाहिँ व्यवस्थापन गर्न नसक्ने नेतृत्व भएर समस्या भयो भन्ने चाहिँ कुराहरू पनि आउँछ, टिप्पणीहरू गरिन्छ। तपाईँहरूलाई चाहिँ के छ यसमा अनुभव? यसमा त्यो दुईटा कुरा छ अवस्था चाहिँ। एउटा यति छिटै भन्दा साथ बनाएको हिसाबमा कर्मचारीको व्यवस्था जस्तो व्यवस्था होइन त्यो। हामीले संरचना बनायौँ, 5 वर्ष पनि भएको छैन, उसको केन्द्र कहाँ राख्ने भन्ने थाहा छैन, उसका भवनहरू छैनन्, उसलाई चाहिएको कर्मचारी छैन, उसले आफूले नियुक्ति गर्न पाउँदैन, लोकसेवा आयोगले भनेको बेला दिँदैन, माथिका केन्द्रीय सङ्घीय कर्मचारीहरू जो छन् ती चाहिँ हाजिर भएर त्यहाँ काम गरिदिँदैनन्। त्यो अत्यन्त अप्ठ्यारो सकसमा छन् स्थानीय सरकारहरू। या त उसले आफै कर्मचारी राख्न पाउनु पर्यो, या भनेका कर्मचारी खटाएका कर्मचारीले उसले चलाएअनुसारले चल्नु पर्यो, त्यो कानुन अनुसारले चल्नु पर्यो, भ्रष्टाचार नगर्ने गरी चल्नु पर्यो। व्यक्ति अध्यक्षको हिसाबमा त्यहाँको तल वडा अध्यक्षको हिसाबले होइन, कानुनका हिसाबले चल्नु पर्यो। तर ऊ सधैँ त्यहाँ उपस्थित हुनु पर्यो। पहिलेको जस्तो चाहिँ गाउँपालिकाको सचिव त्यहाँ बस्दै नबस्ने सदरमुकाम गएर सिफारिस गर्ने व्यवस्था छैन। अहिले त्यहाँ कर्मचारी छन्, अधिकृत छन्, इन्जिनियर छन्, ऊ त्यहीँ बस्छन्, काम गर्छन्। तर त्यो इन्जिनियरले पनि सबै कुरा जानेको छैन, उसलाई तालिमको अभाव छ। अनि त्यस्तै त्यो अध्यक्ष जो भएको मान्छे छ उसलाई पनि सबै कुरो जान्दैन। उसले कानुनको कुराहरू, आर्थिक नियमावली, खरिदैनका कुराहरू नजानेर फँसेका कति छन् केसहरू उपभोक्ता समिति मार्फत गर्नुपर्छ, उसले जानेको छैन। त्यसकारण हाम्रो क्षमता, लोकतन्त्रको क्षमता भनेको एकैचोटि बढ्ने होइन। मैले डेनमार्कको कुरा सुनेको थिएँ, त्यहाँका मान्छेहरूको अध्ययन त्यहाँ पुगेको छु म। उनीहरूले हामी कहाँ 300 साढे 300 वर्षसम्म हामीले धेरै कुरा जानेका छैनौँ। यद्यपि हामी संसारका सुखी राष्ट्रभित्र पर्छौँ, त्यहाँ राजतन्त्र पनि छ। तर डेमोक्रेसीमा, त्यहाँको प्रजातन्त्रमा, त्यहाँको स्थानीय सरकारमा उनीहरू यति सक्षम छन् कि भयङ्कर काम गर्छन्। तर अझै पनि हाम्रो कमजोरी छ भन्छौँ। हाम्रो 5 वर्षले के हुन्छ? यो अधिकार प्राप्त गरेर त अहिले 5 वर्ष नै हुँदैछ, संरचना बनेका छैनन्। कहीँ यसो भनेपछि त भाग्दै जाने नि फेरि नै। त्यो यसो हो, भाग्दै जाने भन्दा पनि त्यसका लागि राज्यका कुराहरूमा उनलाई क्षमता पनि दिनु पर्यो, प्याकेज पनि प्रतिशत चाहिँ उपलब्धि नहोला, 100% सन्तोषजनकसम्म त हुन्छ। कैयन ठाउँमा सन्तोषजनक पनि देख्छु म, काम गरिरहेका कुरा देख्छु, केन्द्रले मात्रै गरेका कामभन्दा बढ्ता काम भएको देख्छु। तर वातावरणका हिसाबले बाटो खन्न नजानेका, पहिले प्लान नभएका, अनि भद्रगोल भएको यस्तो छ। त्यसले उसलाई प्लान गर्न सिकाउनु पर्यो, उसका इन्जिनियरलाई सिकाउनु पर्यो, उसलाई चाहिँ अरू कुरा गर्नु पर्यो, भ्रष्टाचार हुनसाथ रोकिहाल्नु पर्यो, कारबाही गरेर जेल पनि हालिहाल्नु पर्यो। त्यो हेरिबस्ने होइन नि, हेरिबस्ने गर्न थाल्नेमा चाहिँ जोपाती गरेकै हुन्छ नि त। तर उसलाई कारबाही पनि गर्नु पर्यो। पुरस्कार र दण्डको नियम जुन छ, राम्रो काम गर्नेलाई राम्रो दिने, बढ्ता पैसा पनि दिने, अझ काम गर भन्ने, जसले गल्ती गरेको छ त्यसलाई चाहिँ दण्ड गर्ने, उसलाई जेलै पनि हाल्नु पर्यो। मैले त भनेको छु हाम्रो संविधानमा त्यति बेला चाहिँ यो मृत्युदण्डको पनि कानुन बनाएको भए राम्रो हुन्थ्यो भन्ने मध्येको पर्छु म। कार्यक्रमको एकदमै अन्तमा पुगेका छौँ, हामीलाई समय दिनुभयो,
संवादको लागि, यसको लागि म हार्दिक धन्यवाद दिन्छु। एकदम यो दिनेश एफएम टोलीलाई तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो लोकतन्त्रका लागि हामीहरू चाहिँ यसरी नै वाद संवाद गर्दै गरेर बिग्रेको कुरा सच्याउँदै गरेर अनि यो लडीबुडी गर्दै गरेर यसलाई सशक्त र दृढ बनाउने जनताको शासन प्रणाली, यसमा चाहिँ हामी सबै लागि परौँ। तपाईँहरूको टिमलाई धन्यवाद छ। आदरणीय श्रोता, भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।